राम हरे कृष्ण हरे राम हरि हरि हरे राम हरे कृष्ण हरे राम हरि हरि। एक दिन तो जाने हो संसार छोड़ेर छन खोलामा बासाको डोलामा लान्छन खोलामा भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर। हस्ते स्फाटिक मालिकां विदधतिं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धि प्रदां शारदां। श्री उद्घाटनको आज 11 दिन भोलि विधिवत रूप यस यज्ञको पुराहुति हुनेछ। विशेष गरी देव मंगलम महादेव मंगलम
मंगलम ओमकार मंगलम ओम मंगलम ओमकार मंगलम शिव मंगलम सोमवार मंगलम समाख्याता तत्कथां कथय प्रभो आज सोनका ऋषि सुतजी संग आज्ञा गर्दै निवेदन गर्नुहुन्छ प्रभु हजुरले भन्नुभयो कि शिव पुराणको कथाले चाण्डाल पनि तर्छ पतित पनि तर्छ र भगवान् शिवजीको पूजा गर्नाले जस्ता अधम व्यक्ति पनि उद्धार हुन्छ भनेर हजुरले भन्नुभयो मलाई आज्ञा गर्नुहोस् व्यक्ति प्रभु संसारमा कोही चाण्डाल शिव पुराण सुनेर तरेको कथा छ अथवा शिव भक्तिको महिमाले गर्दा कोही व्यक्तिको आज उद्धार भएको कथा छ मलाई त्यस्तो कथा छ भने मलाई निवेदन गर्नुहोस् आज्ञा गर्नुहोस् भनेर भन्दा आज आज्ञा गर्नुहुन्छ द्विजा शृणुत सद्भग्या तां कथा परमाद्भुतम् शिव प्रभाव सम्मिश्राम् शृणुतां भक्तिवर्धिनीम् हे सौनका ऋषि हो पूर्व समयमा एक ब्राह्मण थिए ती ब्राह्मणको घरमा सौमिनी नाम गरेकी अत्यन्त सुन्दर छोरी भइन् हेर्नुहोस् है नामको पनि व्यक्तिको जीवनमा प्रभाव पर्छ कि कस्तो नाम राखियो उसको है त्यही अनुसारको त्यो व्यक्तिको जीवनमा असर पर्छ सौमिनी नाम राखियो अत्यन्त तेजस्वी थिइन् अत्यन्त ज्ञानी बाबाले राम्रो शिक्षा दिएका संस्कारवान थिइन् हेर्नुहोस् संस्कारवान थिए असल चरित्र भएकी बिहानै उठ्ने भगवान् शिवजीको पूजा गर्ने बाबालाई फुल टिपिदिने चन्दन घोटिदिने गर्थे आमा पहिल्यै मरेकी रहेछन् साँझको समयमा बाबु र छोरी बसेर भगवान् शिवजीको नित्य पूजा गर्थे र पछिबाट बाबुले एकपटक छोरीको अनुहार हेर्थे छोरी तिमी छौ र मात्र म बाँचेको छु जुन दिन तिम्री आमाले मलाई यो संसारमा छोडेर गइन् नि मलाई पनि लागेको थियो त्यसै दिन म मरौँ तर तिम्रो मुख मात्र हेरेर म बाँचे छोरी तिमी धान्य छौ छोरी बिहानै उठ्छौ भगवान् शिवजीको पूजाको लागि तिमीले सबै सामग्री तयार पारिदिन्छौ धान्य छौ छोरी आज बाबु छोरीको दिनचर्या बित्दै गएका रहेछ तर कालक्रमेण जगत परिवर्तमान संसारको घडीलाई कसले पो रोक्न सक्छ र आज जे छ त्यो भोलि नहुन पनि सक्दछ अठार वर्षकी छोरी भए बाबालाई लाग्छ कि अब यो छोरीलाई मैले राम्रो कुनै कुमारसँग विवाह गरिदिनु पर्छ मृते भरतरिसा नारी दुखिता विषण्डिधि किञ्चित् कालं शुभाचार सुशीलो वास सद्विनिः अति प्रेम गर्ने यो छोरीलाई मैले कसरी विदाई गरौँ कसरी मैले मेरो हातबाट कन्यादान दिएर मैले यसलाई पठाउँला आज कसरी मैले यसको विवाह गरिदिने अत्यन्त चिन्तित पहिले त विवाह गर्ने मनसाय नै बनाउनुहुन्न अनि जसो तसो छोरी भनेको घरको पाहुना हेर्नुहोस् मैले विवाह गरिदिनै पर्छ यदि यसको समयमा मैले राम्रो विवाह गरिदिएन भने मेरो लागि मात्र यो घर बसेर भएन म त बुढो भइरहेको छु म त मर्छु त्यसपछि यसको गति के होला यसलाई कसले पाल्ला
आज बाबाले यही कुरा विचार गरेर छोरीलाई विवाह गर्ने सोच गराउनुहुन्छ र एउटा सुयोग्य ब्राह्मणलाई खोजेर शुभ लग्न तिथिमा आज विवाह गरिदिनुहुन्छ। छोरीको जसै विवाह गर्नुभयो छोरीको व्याकुल पीडाले गर्दा असह्य पीडाले गर्दा घरमा एक्लै रहन नसकेर बाबाको एक वर्षमै प्राण जान्छ। एक वर्षमै बाबा मरे छोरी घरतिर गएकी छ। केही समय त उसको परिवार अत्यन्त मिलनको साथमा रह्यो। दैव संयोगले गर्दा शिव लीला अनुसार के भइदियो त भन्दा विवाह गरेको केही समयपछि नै उसका पतिको पनि मृत्यु भइदियो। पतिको मृत्यु हुन्छ। भर्खरै म कलिलै छँदा मेरी आमाले मलाई छोडेर गइन्। विवाह गरेको केही दिन बित्नै पाएको थिएन मेरा बाबाले मलाई छोडेर जानुभयो। आज मेरा जसलाई भनेर मैले मेरो प्राण प्रिय बाबालाई छोडेर आएको थिएँ मेरा पति पनि मरेर जानुभयो। अब म कसरी पो बाँचु लिएर आफ्ना पतिलाई काखमा राख्छिन् बलिन र आँसु धारेर रोइरहेकी छन् सौमिनी। यति विफल गर्छिन् यति विलाप गर्छिन् अब म बाँचेर पोखिन बाँच्नु म बाँच्दिन म मर्छु सँगै। गाउँले यस्तो मर्न खोजेकी ती नारीलाई आज पतिको साथमा मर्न दिएन। अति रोन्छिन् अति रोन्छिन्। हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ नि हामीले गरेको संस्कारले कहिलेसम्म हामीलाई टिकाउँछ र त्यो संस्कारलाई यदि रिचार्ज यदि गरिएन भने कहिलेकाहीँ घरमा ब्याट्री इन्भर्टर छ नि आमाहरू होइन इन्भर्टर त्यो इन्भर्टर पनि यदि चार्ज भएन भने पाँच छ सात आठ घन्टा कति घन्टा चल्ने हो त्यसपछि त्यो ब्याट्री भए पनि त्यो बत्तीहरू निप्छन् के त्यसलाई पनि चार्ज गरियो भने बल्ल त्यो इन्भर्टरले पनि निरन्तर काम गर्छ। आज सौमिनीले जुन आमा र बाबाबाट जुन संस्कार पाएकी थिइन् त्यो संस्कार विवाह गरेर आइसकेपछि यो घरमा त्यो संस्कार थिएन। घरमा मात्रै होइन पुरै गाउँ नै पुरै नास्तिक थियो। अहिलेसम्म त आज बाउको संस्कारले माइतको संस्कारले गर्दा सौमिनी अत्यन्त शीलवती नारी छन्। पति पनि मर्नुभयो पति मरेको आज चार वर्ष पनि व्यतीत भएछ। धेरैले आएर भन्थे अरे यसरी किन एक्लै बस्छिस् भर्खर के छस् जति पनि राम्रा केटा पाउँछस् नि विवाह गर। हेर्नुहोस् कसैले तपाईँलाई केही कुरा भन्छ नि त्यो बेलामा तपाईँले नकार गर्नुहोस् तर बारम्बार त्यही कुरा यदि प्रवृत्ति तपाईँले माथि हुन्छ भने एक दिन तपाईँको मन पनि त्यसैतर्फ जान्छ। तपाईँको मन त्यसमा बिस्तारै एक दिनमा नजाला दुई चार वर्षमा त्यो बिस्तारै तपाईँको मन परिवर्तन हुन्छ। त्यही भएर मैले यो रिचार्जको कुरा गरेको छु। बारम्बार यदि तपाईँमा संस्कार यदि आउँदै गयो भने त तपाईँले त्यो पापलाई जित्न सक्नुहुन्छ तर त्यो पाप मात्रै बढिरह्यो संस्कार तपाईँमा कहीँबाट पनि आएन। तपाईँको समाजै नास्तिक छ। तपाईँ जुन साथीसँग हिँड्नुहुन्छ नि त्यो साथी नै खराब छ तपाईँको भने तपाईँले जति रिचार्ज गर्नुभएको थियो धर्म त्यो जुन दिन सकिन्छ नि त्यस दिन त्यो बल्ब बन्द हुन्छ। चार वर्ष विवाह भयो चार वर्षसम्म त घरमा आफू म यसै बाँच्छु म कसैसँग विवाह गर्दिनँ म यही घरमा बिहे गरेर आएकी हुँ। सबैले आएर धेरै प्रकारले लोभ देखाउन थाले बुढेसकाल होला छोराछोरी छैनन् त कसरी बाँच्यो त तेरा बाबु पनि छैनन् सबैले यत्र तत्र सबैले विवाह गर विवाह गर विवाह गर भन्न थाले। उनलाई लाग्यो ब्राह्मणकी छोरी हौ विवाह गरौँ भने कसरी नगरौँ भने पनि कसरी बुढेसकालमा साह्रै गाह्रो हुन्छ अरे एक्लै बाँच्न भन्ने उनले सोचेर कहिल्यै मनमा त्यो कुरा नलिने व्यक्तिले मनले सोच्न थालिन। हेर्नुहोस् त मनमा जुन कुरा आउनै दिनुहुन्न नि
त्यो कुरा उनले मनमा लिन थाले। बिस्तारै बिस्तारै त्यो गाउँका कुनै पुरुषसँग पनि बोल्ने बानी थिएन, कुनै पुरुषसँग बोल्ने बानी थिएन। बिस्तारै बिस्तारै पुरुषहरूसँग बोल्न थालिन्। परिवारका व्यक्तिलाई लाग्यो, अरे यो त पुरुषसँग पो बोल्न लागि, यो हाम्रो घरमा अब आवश्यकता छैन, भाइ मरेर गयो, अब यसलाई घरमा राख्नु हुँदैन, दाजुभाइ र त्यसलाई आज जटामा समातेर, चुल्ठो समातेर घरबाट निकालिदिएर जङ्गलतर्फ लखेडिदिए। गरे कि दोष केही थिएन, दोष केही थिएन, मनले चिन्तन गर्न थालिन् र पुरुषसँग बोल्न थालिन्। जङ्गलमा गइन्, कहाँ बस्ने, के खाने, बडा अफार पो भयो। परबाट एउटा दाउरा काट्ने व्यक्ति आइरहेको रहेछ, त्यसको त्यसको पेसा नै निच रहेछ, हेर्नुहोस्, नराम्रो कर्म गर्ने, अरूको मासु काटेर बेच्ने काम गर्दो रहेछ, अरूको मासु खाने काम गर्दो रहेछ त्यो व्यक्तिले। जसै त्यो व्यक्तिले जङ्गलमा ती सुन्दरीलाई देखिन्, सुन्दरीले त्यो पुरुषलाई देख्यो, एक दुईजनाले अर्काले अर्कालाई भन्छन्, उसो भए हामी विवाह गरेर बसौँ न त, हिजो जुन श्रीमान मर्दा म मर्छु भनेर मर्न तयार भएकी थिइन्, आज पाँच वर्षमा अर्को पुरुषसँग विवाह गर्न तयार भने यो के हो त? मात्र केही हुन, संस्कार विचार त भएन। आमाहरू, यो मन्दिर किन जानुपर्छ थाहा छ? कथा किन सुन्नुपर्छ? हाम्रो मनमा भगवान हुनुहुन्छ, हजुरहरू सबै धर्मात्मा हुनुहुन्छ के? सबै हजुरहरू धर्मात्मा हो, धर्म हजुरहरूको मनमा नभए मन्दिरमा कथा सुन्नै कहाँ आउनुहुन्छ भन्नुहोस् त? यो हामी रिचार्ज गर्न आएको हो, गुरुका मुखबाट कथा हामीले बारम्बार सुन्ने किन? हामी कथालाई पुनरावृत्ति गर्नको लागि, हामी कहीँ गलत बाटोमा नजाउँ भनेर वर्षमा एकपटक सप्ताह सुन्नुपर्ने, अथवा एक दिन कहीँ गएर सत्सङ्ग सुन्नुपर्ने। गौरी शङ्कर भगवानको यस्तो वर्णन यहाँ आउँछ, कदाचित् भर्तरी क्वापि याते पीतसुराथ सा येष पिशिता हरम् सौमिनी व्यभिचारिणी। अब हामीले विवाह पनि कस्ता व्यक्तिसँग विवाह गर्ने के, यो पनि विचार गर्नुपर्छ। निज व्यक्तिसँग विचार गर्यौँ भने हामी जति नै संस्कारवान यदि व्यक्ति भए तापनि एक दिन हामी निज प्रवृत्तिमै जान्छौँ, निज प्रवृत्तिमै। आज सौमिनीले त्यो मासु बेच्ने व्यक्तिसँग विवाह गरिन्, ब्राह्मणकी छोरी सधैँ भगवान पूजा गर्ने, हेर्नुहोस् त कुन परिवारबाट आज कुन परिवारमा पुगिन्। हिजो के थिइन्, बिहानै उठेर भगवान सिद्धिलाई चन्दन आफ्नै हातले घोट्थिन्, आफ्नै हातले भगवान सिद्धिलाई फुल टिपेर ल्याउँथिन्, आज कहाँ पुगिन्? घरमा मासु काटिएको छ, त्यही मासुको भतेर लागेको छ, त्यस्तो घरमा पुग्दी भइन्। बिस्तारै बिस्तारै समय, हेर्नुहोस्, पापले जब खिच्छ नि उसले पुरै आफ्नो तर्फ खिच्छ, अनि बिस्तारै बिस्तारै आज के भयो त? घरमा दुईटी छोरी जन्मिए, उसका छोरी पनि बिस्तारै ठुला हुँदै गए। एक दिन एउटी छोरीले भन्छ, आमा मलाई त भोक पो लागेको छ आमा, आज बाबा कहाँ जानुभयो, आज सिकार खान पाइएन आमा, मलाई सिकार खुवाउनुहोस् न आमा, मलाई जसरी हुन्छ सिकार खुवाउनुहोस्। जसै छोरीले सिकार खुवाउने कुरा भनिन्, तब आमाले लाग्यो, आज यसका बाउ कहाँ गएछन्, जङ्गलमा सिकार खोज्न गएका, सायद आउन बेर भयो, म आफैले सिकार खोज्न जान्छु भनेर आज ती सौमिनी जङ्गलतर्फ सिकार खोज्नको लागि जाँदी भइन्। हिजो फुल टिप्न जाने खुट्टा आज सिकार खोज्न जान थाल्यो। हिजो जुन हातले फुल भगवानको लागि टिपिन्थ्यो, आज त्यही हातले सिकार खोज्न जान थाले पनि।
जो जसको हृदयमा भगवानको वास भएर करुणाको वास थियो आज त्यसको मनमा आज के भयो कठोरताको वास भयो किन त संस्कारको कमी भयो के यो संस्कार त आजभन्दा भोलि बढाउँदै जानुपर्ने हो तर भयो के दुर्गुणहरू मनमा बढ्दै गए दुर्गुण बढ्दै गए के नराम्रो बानी बढ्दै गयो राम्रो कुरा त कहीँबाट पाएको लिने हो त राम्रो कहाँबाट पाउने नराम्रा थपिए साथी पनि नराम्रा छन् त्यही भएर आमाहरू एउटा कुरा म भन्छु के एउटा कुरा म भन्छु मेरो छोरो बिग्रो मेरो छोरी बिग्रियो भनेर पिर गर्नुहुन्छ नि छोराछोरीलाई राम्रो बनाउन खोज्नुहुन्छ होइन एउटा म उपाय भनिदिन्छु तपाईँका छोराछोरीलाई यदि राम्रो बनाउन छ भने तपाईँका छोराछोरीको साथी कस्ता छन् विचार गर्नुहोस् राम्रो साथीसँग तपाईँका छोराछोरी हिँडेका छन् भने ती कहिल्यै बिग्रिनै सक्दैन तर खराब साथीसँग हिँडे भने त्यसको कुनै ग्यारेन्टी छैन एक दिन तपाईँका छोरा छोरी अवश्य पनि बिग्रिन सक्छ त्यही भएर सङ्गतले जीवन सुधार्छ असल सङ्गत चाहिन्छ के सङ्गत खराब भइदियो भने मानिस बिग्रिन्छ कहिल्यै पनि रक्सी नखाने छोरालाई रक्सी खानेसँग दुई महिना चार महिनासँगै पठाइदिनुहोस् त आउँदाखेरि उसले बोतलै बोकेर ल्याउँछ है कहिले चोरी नगर्ने मानिस चोरको बिचमा गएर बसोस् दिनभरि कोदालो गएर खन्दा 500 रुपियाँ कमाइँदैन 500 कमाउन गाह्रो छ चोरले के गर्छ एकै दिन गएर कानकालबाट तानिदियो भने आयो 40-50 हजारका कानमा लाउनुहुन्छ आमाहरूले होइन एकै रातमा च्याप्टै आयो दिनभरि मजदुरी गरेर महिनामा 15 हजार कमाउन जसलाई गाह्रो छ 15-30 दिन गएर कोदालो खनेर एकै रातको दिन उसले 30 हजार कमाइदिन्छ जब एकचोटि चोरसँग बस्छ दुईचोटि बस्छ चारचोटि बस्छ दुई महिना चार महिना बस्छ अरे मैले दिन रात कोदालो खनेर यति कमाउँदैन यसले एकै रातको दिन यत्रो कमाउँछ कसले कोदालो खनोस् भनेर त्यो मानिस नै चोर हुन्छ के हेर्नुहोस् बिस्तारै बिस्तारै चोर हुन्छ यहाँ त्यही कुरा सिकाएको छ संस्कारको तिमीमा कमी भयो भने तिमी बिस्तारै बिस्तारै पतनतर्फ जान्छौ गौरी शङ्कर भगवानको आज छोरीको आज्ञाले शिकार खोज्न गए कि एउटा घरमा जान्छन् लाग्छ आज यो घरमा बाख्रो पालेका थिए यो गोठमा बाख्रो छ यो घरका सबै मानिस सुतेका छन् रातिको बेलामा हातमा बन्सर लिएर जान्छे र परैबाट यसो हेर्दा एउटा बाख्रो जस्तै त्यहाँ बसेको रहेछ परैबाट बन्सरोले हान्छे र त्यो प्राणी मर्यो अय्या पनि गर्न पाएन त्यो प्राणी अय्या पनि गर्न पाएन कि अँधेरो थियो समाउँछे लतार्दै लतार्दै घरमा लिएर आउँछे त्यो प्राणीलाई र घरमा ल्याइसकेपछि जस्तै बत्ती बालेर जस्तै हेर्छे त्यो त बाख्रो रहेनछ त्यो त गाईको बाछो पो रहेछ गाईको बाछो अनि गाईको बाछो जसै देखि एकैछिनलाई त उसले बचपनमा बाल उमेरमा गरेको संस्कारले गर्दा मुखबाट शिव शिव मुखबाट आउँछ सानोमा गरेको संस्कार त्यो केटाकेटीमा गरेको संस्कार कहिल्यै मेटिँदैन के मुखबाट शिव शिव नाम आयो आजदेखि अरे मैले त गाईको बाछी पो मारेछु त आमाहरूका अगाडि आएर छोरीले भन्छन् आमा मासु मासु त उही त हो नि खान गाईको बाछीको मासु पनि उही हो खसीको मासु बोके भए पनि जे पनि मासु त मासु हो आमा हामी त यसैलाई बोलेर खान्छौँ आमाले भन्छन् बाबु यो त अनैतिक कर्म भयो मबाट भुल भएछ म फेरि शिकार गर्न जान्छु तर ती छोरीहरूले मानेन छोरीहरूले त्यही मासु खाइदिए र यहाँनिर व्यक्त गरेको छ सामुहूर्तम शिवम ध्यात्वा मिस भोजन लालसा हित्वा तमेव गोवत्सम चकारहारमीप्सितम् बाबाले जीवनमा भन्नुभएको थियो
म कति निज भइछु। आज हेर त, कहाँ म ब्राह्मणकी छोरी, कहाँ भगवान शिवजीको पूजा गर्ने छोरी। आज मेरो हातबाट आज गाईको बाछो मरेको छ। मेरै अगाडि मेरै छोरीले आज गाईको बाछोलाई खाइरहेका छन्। म कहाँबाट आज कहाँ पुगे, मेरो संस्कार कहाँ गयो। एकैछिनलाई विचार गर्छे, तर त ब्याट्री रिचार्ज नभएको, दुई चार वर्ष ब्याट्री त्यत्तिकै राखिदिनुहोस्, फेरि यसो बाल्न खोज्नुहोस्, दिपिक्का बोल्छ अनि दिपिक्कै निप्छ कि फेरि ब्याट्री। त्यस्तै प्रकारले त्यसको ब्याट्री पनि फेरि रिचार्ज भएको थिएन। आज त्यो शिव शिव नाम भने तुरन्तै बिर्सिन्छे। छोरीहरूले भन्छन्, आमा कति मिठोसँग हामी पोलेर ल्याएका थियौँ, खानुहोस् न, भोक लागेको थियो, जे पर्छ पर्छ यही खान्छु। कसले पो देखेको छ र शिव अपराध लाग्न जान्छ जीवन। हेर्नुहोस्, अत्यन्त अत्यन्त पीडित हुन पुगे। समय व्यतीत हुँदै गयो। आज भगवान शिवको कृपाले शिवको अपमान गरेको हुनाले त्यस जन्ममा त्यो गाईको बाछालाई मारेको कारणले गर्दा के भइ त शरीरमा कुष्ठरोग लाग्छ। कुष्ठरोग लाग्यो र जसै बुढी भई मर्ने बेला आयो, यमराजका दूतहरूले उसलाई बाँधेर नरकमा लिएर गए। नरकमा लान्छन् त नरकमा लगिसकेपछि यमराजले यति दण्ड दिए उसलाई, र त्यो सबै दण्ड भोग गरिसकेपछि फेरि अर्को जन्ममा आएर एउटा चाण्डालको घरमा जन्म लिन्छे। चाण्डालको घरमा, चाण्डाल भनेको बुझ्नुहुन्छ नि होइन, मसान घाटमा मानिसलाई जलाउने व्यक्तिलाई चाण्डाल भनिन्छ। चाण्डालको घरमा आएर जन्म लिए, तिस जन्ममा छोरी जो भएर जन्म लिए। हेर्नुहोस् आफ्नो भाग्यले कहाँबाट कहाँ पुऱ्यायो। पूर्व जन्ममा ब्राह्मणकी छोरी थिए, कति संस्कारवान कति दिव्य बाबु थिए, अहिलेको जन्ममा आएर कालो चण्डालको घरमा जन्म लिन्छे। र त्यति मात्रै होइन, मैले अस्ति भनेको थिएँ नि भक्तहरू, भगवान्ले हामीलाई सर्वगुण सबै सम्पत्तिवान बनाइदिनु भएको छ के, सबै सम्पत्तिवान। सबैभन्दा ठुलो सम्पत्ति के हो, यहाँ वर्णन आउँछ, जन्मान्दा साथ बाल्योपिहि विध्वस्त पितृमातृका ओढान केन ते दृष्टा महाकुष्ठरुजार्जितः। सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो शरीर नै हो कि। हेर्नुहोस् तपाईँहरूले भन्नुहुन्छ, भगवान् मलाई किन ठगिस्, मलाई घर किन बनाइदिनुहोस्। आमा कहिले विचार गर्नुहोस् त, भगवान्ले हात हाम्रो यस्तो बाङ्गो गराइदिए भए पनि त हुन्थ्यो नि। हाम्रा त दसैँवटा औँला मेरा भगवान्ले राम्रा बनाइदिनु भएको छ। हेर्नुहोस्, हामीलाई डेरो बनाइदिएको भए पनि हुन्थ्यो, भगवान्ले हाम्रो आँखा कति राम्रा बनाइदिनु भयो, हामीलाई गोरो चिटिक्क कति राम्रो, हाम्रो सम्पूर्ण शरीर राम्रो बनाइदिनु भयो। यही नै जीवनलाई भगवान्ले दिएको शरीर रूपी धन नै सर्वश्रेष्ठ धन हो। आज गाईको मासु खाएर पाप कर्म गरेको कारणले गर्दा नर्कमा जान्थे, र आज चण्डल भएर जब आउँथे नि, त्यो जन्ममा कस्तो शरीर पाउँथे उसले, कस्तो जन्म। यहाँ वर्णन आउँछ, जन्मान्ड जन्मैबाट अन्धी भएर आउँछ, उसको भगवान्ले आँखा छिन्दिनुहुन्छ। जन्मैबाट कुष्ठ रोग लागे कि जन्मैबाट कालो अत्यन्त कालो वर्ण भए कि खुट्टा पनि एउटा लङ्गडो भएको, यस्तो शरीर पो पाइन्छ त उसले त। शरीरमा कुष्ठ रोग लागेको छ, बाउ चाण्डाल छन्। हेर्नुहोस्, कसैले पनि उसलाई आज हेर्न खोज्दैन, सबैले छिछिर दूर दूर गर्छन्, छिछिर दूर दूर। त्यसै बेलामा यहाँ वर्णन आउँछ, अब विवाह त्यसलाई कसले गर्यो त। हेर्नुहोस् त, कसैले त्यसलाई विवाह गर्दो भएन, कसले गरोस्, कुष्ठ रोग लागेको छ, अन्धी छ, खुट्टा आज लङ्गडो छ। मैले त्यही भएर भन्छु कि भक्त हो, जीवनमा सबैभन्दा ठुलो सम्पत्ति भनेको के हो त, के हो भन्नुहोस् त, शरीर हो। शरीर छ तब बल्ल त्यो घरको महल त्यो बिस्तरा कि धन सम्पत्ति छन्, शरीर नै नभए के हो र। भगवान्ले तपाईँलाई
सबैलाई समान भगवानले कसैलाई पनि ठग्नु भएको छैन सबैलाई पूरा दिनु भएको छ केही न केही केही न केही भगवानले त्यसमा प्रतिभा दिएरै पठाउनु भएको छ कसैले आँखा दिनु भएको छैन आँखा नदिएको व्यक्तिलाई पनि केही क्षमता भगवानले दिनुभयो त्यसलाई पहिचान गर्न सक्नु केही पहिचान गर्न सकौ आँखा नदिएको सन्दर्भमा एउटा आँखा भगवानको वरदान हो तर भगवानले केही त त्यसमा ज्ञान दिएर पठाउनु भएको हुन्छ केही दिएर पठाउनुहुन्छ आज कसैले पनि त्यो नारीलाई विवाह गरेन कसले गरोस् भन्नुहोस् त भगवानको रिस छ त्यसमाथि आज विवाह भएन ठुली हुँदै गई आज शरीर कुष्ठरोग लागेको छ कुरूप भएकी छ जीवन नै अत्यन्त दुःखकर जीवन कसरी व्यतीत गर्ने साह्रै कष्टकर जीवन हुँदै गयो बाँच्नै गाह्रो भयो त्यसै बेला कराची साथ चाण्डाली गोकर्णं त महाजनम् आयास्यान्तं शिवतिथो गच्छतो भुभदे धुरम् एक दिनको कुरा खानाका लागि साह्रै भोक लागेछ बाटामा गएर मैले मागेँ भने मलाई कसैले केही खाना पो दिन्छ कि भनेर त्यो चाण्डालकी छोरी त्यो कुष्ठरोग लागे कि त्यो अन्धी मानिसहरू हिँडेको बाटोमा गएर कुष्ठरोग लागेका ती हातहरू काम्दै भिख मागेर बसिरहेकी थिए हेर्नुहोस् हामी यही कुरा बुझौँ जब तिम्रो हातमा सबै सम्पत्ति छ नि सबै वैभव छ तिम्रो हातबाट कहिले पनि ती हात तल परेनन् भने एक दिन तिमीले सबैका अगाडि हात उल्टाएर बस्नुपर्ने दिन आउँछ त्यही भएर हामीले कसैले हाम्रो अगाडि आएर हात फैलाउँछ भने हामी उसलाई केही दिन पाऊँ के उसलाई खाली हात नपठाउँ एक दिन हामीले प्रभुले त्यो फल हामीलाई दिनुहुन्छ आज हात फैलाएर अगाडि बसेकी छ आँखा देख्दिनँ कसैले मलाई यो हातमा केही खानेकुरा राखिदियो भने म त खान्छु भनेर आज बाटामा बसेकी त्यसै दिन संयोगले सबै त कुन ठाउँ रहेछ त भन्दा नेपालको गोकर्ण क्षेत्र रहेछ गोकर्ण काठमाडौँदेखि अलिकति अगाडि गोकर्ण गोकर्णेश्वर महादेवको मन्दिर संयोगले त्यो दिन शिवरात्रि रहेछ शिवरात्रि रहेछ हजारौँ भक्तहरू गोकर्णको बाटो हुँदै पशुपति भगवानको दर्शनको लागि हिँडेका शिवरात्रिको दिन आज बिहानीबाट कसैले मलाई केही खान दिन्छ कि भनेर आज भिख मागेर हात काम्दै काम्दै रुँदै रुँदै बाटामा बसिरहेकी जब भगवान् शिवजीले निर्दय गर्नुहुन्छ नि अति निर्दय पनि गरिदिनुहुन्छ र भगवान् प्रसन्न अति चाँडै पनि हुनुहुन्छ पार्वती भन्नुहुन्छ भगवान् त्यसले पाप गरी भगवान् त्यसलाई अब त कति दुःख दिनुहुन्छ अब त यसको बिन्ती सुनिदिनुहोस् प्रभु यसले अब पाउनेसम्मको सबै दुःख पाए यो जन्ममा चाण्डालीको घरमा जन्मली कुष्ठरोग पनि शरीरमा लाग्यो यो भन्दा दुःख उसले के पाउने प्रभु अब उसको दुःख मैले देख्न सक्दिनँ किनकि म पनि नारी हुँ भगवान् आज उसलाई उद्धार गर्नुहोस् मेरो प्रभु आज उसको कल्याण गरिदिनुहोस् भगवान् माता पार्वतीले जसै भन्नुभयो भगवान् शिवले हेर्दै जाऊ पार्वती भन्नुहुन्छ आज भिख मागिरहेकी साँझको सन्ध्याकालको समय थियो साँझ भएछ बिहानबाट बेलुकासम्म कसैले पनि त्यसको हातमा एक रुपियाँ पनि राखिदिएनछ बाटामा बसिरहेकी छ संयोगवश कोही पशुपति हिँडेका भक्तले आज शिवरात्रिको दिन तेरो कल्याण होस् भनेर हातमा बेलपत्र राखिदिएछन् तेरो कल्याण भइजाओस् पहिले त छाम्छे उसले छाम्छे आँखा थिएनन् कुष्ठरोग लागेका हातले त्यो बेलपत्रलाई छाम्छे खाने पो कुरा हो कि भन्ने लाग्छ उसलाई लाग्यो यो त खानेकुरा होइन भनेर देब्रे हातले त्यो बेलपत्रलाई फ्याँकिदिन्छ
बिहानबाट बेलुकासम्म केही नखाएर आज यसले हेर्नुहोस् यसले जानी जानी व्रत गरेकी होइन खान नपाएर व्रत भएको छ आज खान नपाएर के म एकचोटि काठमाडौँबाट आउँदै थिएँ एकादशीको दिन थियो एकादशीको दिन एक दुईजना भक्तहरू मेरो साथमा हुनुहुन्थ्यो उहाँहरूले भन्नुभयो पण्डितजी नारायणघाटमा खानाको व्यवस्था मिलाएका छौँ नारायणघाटमा गएर खाउँला मैले भने आज त एकादशी कुनै जरुरी छैन बाटामा फल होइन पण्डितजी कहाँ सकिन्छ र नारायणघाट घरमा खाना पाकेको छ आनन्दले खाउँला मैले भने ठिक छ भगवान् जे चाहनुहुन्छ त्यही होला यता नारायणघाटमा खाना पाकेको छ भक्तहरू मुगलिन पनि कट्यौँ दाउनेको बिचमा आउँदा गाडी त्यसै दिन पुरै दिनभरि नै जाम भइदियो भक्तहरू भन्नुहुन्छ खानाको लागि कहीँ केही पाइन्छ कि यत्र तत्र हिँड्नुभयो त्यहाँ दुई चार किलोमिटर वरपरसम्म केही पाइँदो रहेछ साँझ तिन बज्यो त्यो के चिप्स के बेच्ने ल्याइरहेको थियो मैले भने भक्त हो दिनभरि त आज भगवान्को कृपाले तिमीहरूको एकादशी व्रत भयो अब दुई तिन घन्टा नखाइदिनुहोस् व्रत पुरा हुन्छ कहिलेकाहीँ त नचाही नचाहिकन पनि व्रत हुन्छ क्या हेर्नुहोस् 11,150 प्रदान गर्नुभएको छ तुलसा देवी नेपाल स्वर्गीय हजुरबुबा ऋषि भक्त नेपाल हजुरआमा लक्ष्मी देवी नेपाल बुबा वासुदेव नेपालको स्मृतिमा श्रद्धेय तुलसा देवी नेपालले 11,150 प्रदान गर्नुभएको छ जय होस् कल्याण होस् शुभ होस् लाभ होस् मङ्गल होस् भगवान्को विवेकसिंहले रु 11,111 प्रदान गरी श्रद्धेय विवेक आजीवन सदस्य बन्नुभएको छ म सम्मान पत्र ग्रहणको लागि म विशेष आग्रह गर्न चाहन्छु र सँगसँगै यो बिचमा राम्रो बटुकहरू जसले यहाँ पढेर अहिले उच्च शिक्षाको लागि बाहिर जानुभएको थियो निर्मल भाइलाई मञ्च विशेष सबै टिमलाई सबैजना बटुकहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु वैकुण्ठ प्रसाद कोइराला 11,151 प्रदान गर्नुभएको छ एउटा जोरदार ताली सम्मान र दुवैजनालाई हार्दिक स्वागत छ सम्मान छ मजेरीमा र सँगसँगै यो बिचमा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 4 निवासी देवी केसीले ठकुमारी कार्की पितृहरूको स्मृतिमा तिलोत्तमा नगरपालिका दुईबाट ठकुमारी कार्की जुले 11,115 प्रदान गरी आजीवन सदस्य भन्नुभएको छ म श्रद्धेय ठकुमारी वर्ष 15 आजीवन दैनिक दानदाता दैनिक 1 रुपियाँ दान दिने दाता जसले तिलोत्तमा दुईबाट रु 5,475 प्रदान गर्नुभएको छ रमेश कुमारी श्रेष्ठ वर्ष 15 तिलोत्तमा नगरपालिका दुईबाट रु 5,475 प्रदान गर्नुभएको छ दैनिक 1 दान दिने गरी सबै साँच्चै हुनुहुन्छ मेरो नाम सैसा रेम्मी हो म एक कक्षामा पढ्छु मेरो घर दाइबुटोल हो मेरो स्कुलको नाम हो राइजर सिरियस इङ्ग्लिस बोर्डिङ स्कुल हो मेरो बाबाको नाम खेमराज रेम्मी हो मेरो मम्मीको नाम सङ्गीता रेम्मी हो म यहाँको दैनिक 1 रुपियाँ दानदाता हो हजुरहरू पनि हुनुहोला जय नीलकण्ठ बाबा म यसभन्दा पहिले कुमा यज्ञमा पनि एउटा कविता वाचन गरेको थिएँ हजुरहरूलाई याद छ आज पनि मैले नीलकण्ठको कविता लेखेको छु मेरो कविता यसरी सुरु हुन्छ छन्द विधाता बनेको देवको तीर्थ बनेको देवको तीर्थ यो प्यारो नीलकण्ठमा बनेको देवको तीर्थ यो प्यारो नीलकण्ठमा फुलेका फुलको बास्ना मिठो छ नीलकण्ठमा फुलेका फुलको बास्ना मिठो छ नीलकण्ठमा बोलेछन् प्रेमले वृक्ष बोलेछन् प्रेमले वृक्ष उडेका ती परेवाले बोलेछन् प्रेमले वृक्ष उडेका ती परेवाले मलाई प्रेमको सागर बने
छ नीलकण्ठमा फुलेका फूलको बास्ना मिठो छ नीलकण्ठमा जले छ घाउ खोस्रन्ना जले छ घाउ खोस्रन्ना हावा सरसर उडाउँछ जले छ घाउ खोस्रन्ना हावा सरसर उडाउँछ बाबाको इतिहास छ यो प्यारो नीलकण्ठमा मलाई प्रेमको सागर बनेछ नीलकण्ठमा फुलेका फुलको बास्ना मिठो छ नीलकण्ठमा मेरो गीत यसरी सुरु हुन्छ माया बोल्दैन मुटु छ मेरा हो माया बोल्दैन मुटु छ मेरा हो पाइँदैन संसारमा आमा मागेर माया बोल्दैन मुटु छ मेरा हो पाइँदैन संसारमा आमा मागेर राख्यौ नौ नौ महिना देह मारेर राख्यौ नौ नौ महिना देह मारेर हो पाइँदैन संसारमा आमा मागेर माया बोल्दैन मुटु छ मेरा हो माया बोल्दैन मुटु छ मेरा पाइँदैन संसारमा आमा मागेर कहिलेकाहीँ मात्र आउँछ यहाँहरूप्रति हार्दिक सबको लागि अब आफ्नै लागि ताली पिट्नुहोस् त पण्डालभन्दा बाहिर बस्नेले पनि सगर कथा सुन्दाखेरि बाहिर होइन भित्रै आएर सुन्नुपर्छ आँखा जुदाएर सुन्नुपर्छ अरे आग्रह गर्दै अब हामी अमेरिका छोरी अस्ट्रेलिया छोरो गयो अमेरिका छोरी अस्ट्रेलिया Thank you.
महाकाली को पूजा राति 12 बजे भगवान कृष्ण को जन्माष्टमी कसैले दिउँसै 12 बजे कृष्ण जन्माए होला कृष्ण को जन्माष्टमी राति 12 बजे अनि शिवरात्रि नामै शिवरात्रि के नामै शिवरात्रि अरे आमा बुवा हो अरु सबै रात्रि तपाईको गृहस्थ जीवन को लागि तर एक रात्रि भगवान शिव को लागि एक रात्रि गौरी शंकर भगवान को शिव को चरित्र ले किसी का उनसे यहाँ लाए मनी वेदन करो शिव को मूर्ति का सरी बन सकाई लेकिन ख्याल लागन उनसा तो मूर्ति उनसा ने पत्थर लाए कती चड़ी तो घन ले हानि इंसा होला है कती चड़ी तो मूर्ति लाए घन ले टुक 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 हजारों चड़ी हान लाखेरी जो कमजोर पत्थर उनसा तीन तक टूटेर बाहर जान सम अनि जुन पत्थर मजबूत हुन्छ नि त्यो पत्थर नै बल्ल के हुन्छ शिवजीको मूर्ति भन्छ के हिन्दीमा एउटा भनाई छ जो पत्थर चोट खाकर टूट जाते हैं वो तो कंकड़ बन जाते हैं कंकड़ भनेको टुकडा जसलाई कसैले हानेर टुटे अनि त्यो टुटेका ती टुक्रालाई के गरिन्छ गल्लीमा जान्छ नालीमा जान्छ लातीले हान्छन् और जो पत्थर चोट खाकर ठहर जाते हैं भैया वो तो शंकर बन जाते हैं शंकर बन जाते हैं और उनको जो ठक्कर खाए रहा जो अड़ी कर हंस सके जो गल दई ना जो डराऊ दई ना संसार में अरुले कुरा भने भन्दै में जो मान्छे आफ्नो राम्रो काम गर्न सक्दै छोड्दै ना बाचुन जेल तेलाई सबैले नराम्रो भन्छन् के मूर्ति बनुन जेल सबैले तेलाई ठोकर हान्छन् तब जुन दिन तो मूर्ति भनेर सकिन्छ नि दुनियाले तेलाई भगवान शिवजी भनेर त्यही पत्थरलाई पूजा गर्छन् यो प्रसंग म यही नीलकण्ठ बाबा धामसँग पनि जोड्छु शरदीय स्वर्गीय हाम्रा बाबुराम भट्टराईज्यू यही मन्दिर निर्माणका क्रममा कतिले उहाँलाई कंकड़ बनाएर ठोकर मारे तर आज उहाँले जुन इतिहास बनाउनु भयो त्यही इतिहासले आज उहाँ शंकर बनेर कैलाशमा हुनुहुन्छ शंकर बनेर कसैले मेटाउन चाहोस् कसैले त्यो इतिहास शिलामा लेखोस् या नलेखोस् कसैले स्वीकार गरोस् या नगरोस् आज यो कुरा दुर्लभ सत्य हो त्यही भएर काम गर्ने व्यक्तिलाई कुरा काट्छन् के काम गर्नेलाई का जुन पत्थरको मूर्ति बनाउन छ नि त्यसलाई घनले हान्नै पर्छ लाखौँ पटक घनले हानेपछि बल्ल त्यो मूर्ति मूर्ति बन्छ यज्ञ नारायण भगवानको शिवरात्रिमा सबैले भव्यले आएर नीलकण्ठ बाबा धामको दर्शन गर्ने है सबैले गर्ने को कोले गर्ने हात उठाउनुहोस् त म त गरेँ सबै उठाउँ संकल्प हो सबै आउनु पर्छ फेरि आउने कि नआउने सबैले भनौ नीलकण्ठ भगवानको सबैले होइन यज्ञ नारायण भगवानको एक पटकको कुरा भगवान शिवजीको भक्त रावण पनि थिए के द्वारस ज्योतिर्लिङ्गको प्रवेश गर्छौँ हामी रावण जस्तो ज्ञानी र बुद्धिमान संसारमा ब्राह्मण कोही थिएन यति बुद्धिमान यति ज्ञानी रावण थियो एकपटक कुकुरा रावण हेर्नुहोस् कहाँ बस्थ्यो लङ्कामा बस्थ्यो सुनको दरबार छ उसको पुरै लङ्का
तर रावणले जुन स्तोत्र गायन गरेको छ नि, रावण जतिको सायद विद्वान न भूतो न भविष्यति। सुनको लंका छ, आज उसलाई उसको साथमा पुष्पक विमान छ, यति सम्पन्नशाली छ, यति सुखी छ। तर भगवान शिवजीका अगाडि गएर आज भगवानलाई भन्छ, भगवान म जतिको दुखी संसारमा कोही छैन। हेर्नुहोस् आमा हो, घरमा 10-20 तोला सुन होस्, मलाई त सबै चिज पुरा छ भन्छौँ है। त्यसको त सुनको त दरबारै छ के, सुनको दरबार छ। अनि भगवान शिवजीका अगाडि गएर भन्छ, कदा निलिम पनिरझरी निकुञ्जको टरे बसन, विमुक्त दुर्मति सदा शिरस्थ मञ्जलिम वहन। भगवान शङ्कर जी, म जतिको संसारमा दुखी कोही छैन। भगवान शङ्कर त अचम्म पर्नुहुन्छ, के भन्छ यो रावणले, के भन्छ, म जतिको दुखी संसारमा कोही छैन। अरे तेरो घरमा खानाको लागि तेरो घरमा अप्सराहरू, राम्रा बगैँचाहरू, राम्रा बिस्तराहरू, सुनको दरबार नै, पुष्पक विमान सबै छ, त किन दुखी छस् त भनेर भन्दा आज भगवानका अगाडि भन्छ, भन्छ प्रभु तो सुख तो सुख होइन, के भन्छ, कदा निलिम पनिर झरी निकुञ्जको टरे बसम। प्रभु मेरो भाग्य कहिले आउला, एउटा सानो निकुञ्ज भनेको बगैँचामा बस्न पाउला, अनि त्यो बगैँचामा एउटा सानो गुफा, त्यो गुफामा म यस्तै गरी तपस्या गरेर प्रभुको भजन गरेर म कहिले बस्न पाउँला के, पहिले कहिले बस्न पाउँला। एउटा प्रश्न सोधौँ कि आमा हो, घरमा त धेरै राम्रो टाइलहरू लगाउनु भएको छ, बडा गद्दा पनि बडा राम्रा होला न है हजुरहरूका, अब अझ त जाडो आयो, मखमलका त ताता होला के, ब्लाङ्केट जस्तो आउँछ नि होइन तन्ना, घरको बिस्तारमा त सबै सुत्यौँ, मन्दिरमा आएर कहिलेकाहीँ एक रात बिताउनुहोस् न, कहिलेकाहीँ आफू जुन मन्दिरमा जानुहुन्छ एक रात गएर त्यहाँ मजाले भगवान्को कीर्तन गरेर बस्नुहोस् त, के आनन्द आउँछ। रावणले त्यही भन्छ, त्यो दरबारमा त म सधैँ बसेको छु प्रभु, कहिले त हजुरको घरमा कहिले त बस्ने अवसर पाऊँ, त्यो दुःखबाट म परेशान छु, त्यो त माया हो प्रभु। अनि भन्छ, प्रभु म त अज्ञानी छु प्रभु, म हजुरको अगाडि के बोजानेको छु। रावणले जुन शब्द प्रयोग गरेको छ, आज पनि त्यो रावणले भगवान शिवजीको जुन बन्धन र सुन, आज भगवानको आराधना गर्यो नि, रावण जति ज्ञानी, रावण जतिको भगवान शिव भक्त कोही पनि भएन। गौरी शङ्कर भगवानको, शिवजीलाई खुसी पार्नको लागि म तपस्या गर्छु भनेर उसले भगवान शिवलाई आज कैलाशबाट लङ्कामा ल्याउनको लागि, आज भगवान शिवजीको तप गर्नको लागि कैलाशतर्फ प्रस्थान गर्नुभयो। रावण कैलाशतर्फ हिँड्यो के अब तपस्याको लागि। महादेव, महादेव, अरे प्रभु म हजुरको प्रिय भक्त, महादेव, देवो का देव महादेव प्रिय भक्त, तस्लाई रावण भनिन्छ, म कैलाश पर्वत कैलाश तर्फ बढिरहेछु, म हजुरको चिन्तनमा मोहित हुन चाहन्छु, म इच्छित तपस्यामा बस्न चाहन्छु। कैलाश पर्वत नमः शिवाय,
कठोरताका साथमा रावणले भगवान शिवजीको पञ्चाग्नि तापेर अनि यस्तै प्रकारले भगवान शिवको आराधना बडो कठोरता पूर्वक भगवान शंकरको गर्दो भयो। हिउँ परेको बेलामा आज हिउँमा बसेर गर्मीको बेलामा भगवान शंकरको तप गर्दा आज चारैतर्फ आगो बालेर तपस्या गर्दो भयो, त्यसलाई पञ्चाग्नि ताप्ने भनिन्छ। सबै ध्यान केन्द्रित शिवमै गर्छ। ओम नमः शिवाय, नमः शिवाय। सबैले कम्मर सिधा गर्नुहोस् त, रावणले त तपस्या गर्यो, हामी त रावण होइनौ नि। सबैले भन्दैन नमः शिवाय। गरिरहेको रावणलाई लाग्छ भगवान शिवजी यसै मान्नुहुन्न। भगवान शिवजीलाई मनाउनको लागि मैले अरू पनि विधि गर्नुपर्छ। आज रावण उठ्यो, मनमनै विचार गर्छ, मैले जानेको छु भगवानलाई कसरी मनाउनु पर्छ। विद्याको खानी पनि थियो, ज्ञानको भण्डार पनि थियो। शिवजीलाई भनिन्छ नटराज, संसारका व्याकरणको निर्माता भगवान शिवजी। ऐ ओल्ड रिलरिक, जुन सूत्रका प्रतिपादक भगवान शिवजीलाई, नटराजलाई आज नटराजको माध्यमबाट मैले प्रसन्न पार्छु भन्ने सोचेर आज पाण्डव गतिमा आज रावणले भगवान शिवजीका सामुन्ना तप प्रारम्भ गर्दो भयो। जटाटवी गला चला प्रवाहतावित स्थली गले बलम्बेलम् पिताम् भुजङ्ग तुङ्ग मालिका तांडवम् तनोतु नः शिव शिवम् रिंता धाधा दिंता हेटकत कदिगन घी रिंता धाधा दिंता धा दिंता धा धा दिंता धा तत् तेता जटाटवी गलचलप्रवाहतावितस्थले गले बलम्बेलम्बिताम्बुजङ्गतुङ्गमाले भट्ट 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 मन्दिनाद भट्ट मर्वय तारदण्ड ताण्डवं तनोतु नः शिव शिवम् ಲಾಲ ಪಾವಟ ಶೋರ ಚಂದ್ರ ಶೇಖರಿ
आज रावणले तांडवी स्तोत्र गर्दा गर्दै आफ्नो देह ब्यान विस्तृत भएर भगवानको चरणमा आज बिहोस भएर पछारिन्छ। आफ्नो सम्पूर्ण शरीरलाई नै अग्नि समान जलाएर पछारिएको रावणलाई दर्शन दिनको लागि साक्षात गौरी शङ्कर भगवान पाल्नुहुन्छ। बोली गौरी शङ्कर भगवानको। आज भगवान आउनुहुन्छ आफ्नो भाषाको तीस प्रकारको हट देखेर। आज भन्नुहुन्छ बालक, आज तिमीलाई के भएको हो यो? आज तिमीलाई के भइरहेको छ? किन यसो गरिरहेको छ बालक? उठ उठ, धन्य भए प्रभु, तपाईँको दर्शन भन बालक, तिमीलाई के चाहिएको छ? म धेरै दुःखी छु प्रभु, म धेरै दुःखी छु प्रभु। अशुभले मलाई दर्शन दिनुभयो, त्यसको निम्ति म हजुरलाई एउटा चिज पहाड मार्न चाहन्छु प्रभु। माग प्रभु, मलाई हजुरको छुट्टी लिङ्क चाहिँ प्रभु, छुट्टी लिङ्क। ठिकै छ, ज्योतिर्लिङ्ग मैले तिमीलाई दिन त दिन्छु, तर तिमीले त्यो ज्योतिर्लिङ्ग नि कहीँ पनि नबिसाइकन लाउनुपर्छ। मतलब प्रभु? किनकि त्यो ज्योतिर्लिङ्ग तिमीले लग्छौ नि, जहाँ तिमीले बिसाउँछौ नि म वहीँ नै बसिराखेको हुन्छु। त्यही भएर तिमीले ज्योतिर्लिङ्ग लग्छौ, तिमीले नबिसाइकन लाउनुपर्छ। आज ज्योतिर्लिङ्ग मैले तिमीलाई दिन्छु, आज त्यो ज्योतिर्लिङ्ग कहीँ नराख्नु भनेर भगवान शिवजीले आफ्नो आत्मा ज्योतिको त्यो लिङ्गलाई आज रावणलाई प्रदान गर्नुहुन्छ, प्रकट गराउनुहुन्छ ज्योतिर्लिङ्ग। र त्यो ज्योतिर्लिङ्गलाई रावणलाई यो कहीँ तिमीले जहाँ राख्छौ त्यहाँबाट यो ज्योतिर्लिङ्ग उठाउन सक्दैनौ, त्यही स्थापना हुनेछ। मैले तिमीलाई दिन्छु, हातमा बढाऊ प्रेमपूर्वक रावणले यो ज्योतिर्लिङ्ग नि, तिमीले कहीँ नबिसाइकन लानुपर्छ है।
हुन्छ महादेव ल हुन्छ म गएँ है जय हो भोलेनाथ की जय हो देव हो का देव महादेव जय हो ज्योतिलिङ्ग यो जगतको कल्याण हुने यो सम्पूर्ण लोकको राजा रावण कल्याण गर्ने ज्योतिलिङ्ग यो लिङ्गले भो मेरो लङ्कालाई फेरि अझै कल्याण गर्ने छ राम्रो पनि भएन होइन पिसाबले बडो चाप्यो त्यो राख्यो भने फेरि त्यही सीमित हुन्छ कहाँ राख्नु पिसाबले बढी चाप्यो यो पनि राख्नु भएन कस्तो खेल खेल्यो प्रभु कोही छैन बाटोमा ए अरे बाबा ठिक ठिक भेल भयो अरे मेरो एउटा सहायता गर्छौ म एकछिन ऊ पर गएर पिसाब लिएर आउँछु हुन्छ त्यसको यसलाई हातमा पक्रेर राख्नु पऱ्यो है हुन्छ हुन्छ भुइँमा चाहिँ असलाउने फेरि हुन्छ फेरि ज्योतिलिङ्ग हजुर ढुक्कले गरे ला बिस्तारी फुट्छ है ल है त म एकछिनमा है हजुर भगवान् विष्णुले ब्राह्मणको भेष धारण गरेर आउनुभयो ज्योतिर्लिङ्ग रावणले लयो भने त आज सम्पूर्णको संसारको यो दुष्ट हेर्दा मात्रै यति चाहिँ सोझो देखिएको शिवजीको अगाडि शिवजी जानसाथ कसरी करायो हेर्नुहोस् त यसको अनुहार अर्कै छ आज पार्वती माताले आज्ञा गर्दा भगवान् विष्णु ब्राह्मणको रूप लिएर आएर त्यो रावणलाई पिसाब लाग्ने गराइदिनु भयो है त्यो पिसाब लाग्ने पनि कसले गराइदियो भगवान् विष्णुले आफू ब्राह्मण भनेर आउनुहुन्छ रावण गयो अब भन्ने देखेर अब मैले यो ज्योतिर्लिङ्गलाई यहीँ स्थापना गरिदिन्छु अब यसलाई यही स्थापना गरिदिनु पर्यो फेरि भनेर आज त्यो ज्योतिर्लिङ्गलाई आज महादेव भगवान् शिवजीलाई ओम हर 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 महादेव भन्दै त्यसै ठाउँमा स्थापना गरिदिनु भयो गौरी शङ्कर भगवानको अब फेरि जो आएर मलाई सताउँछ भनेर भगवान् विष्णु त्यहाँबाट ब्राह्मणको स्वरूप धारण गर्नुभएको जानु अब यता रावण आउँछ कति पिसाब लाग्यो अरे कहाँ गयो थियो देखा तमासा हजार रे ब्राह्मण यही थियो त पक्कै कहाँ गयो थियो सानो छ पिटिक्कै पिट त छिरेन कहाँ गयो त्यो मेरो ज्योतिले ए कहाँ गयो कहाँ गयो त्यो तारी भएको ब्राह्मण Oh!
एक थलिया पिस्तो बिरी थल गरेस यो चोटी Bisto, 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 Tanya Bisto. Mupani, yo tin loko raja ho, Ravan. Moto lai thande chinda. Isko sadai awashy paune chhas. Re Tanya Bisto. आज रावण भगवान विष्णु को छलबाट आज पीड़ित भएर आज लंका तर्फ पखलास भन्दै गयो गौरी शंकर भगवान को जोड़दार ताली सम्मान गरौं हाम्रो कलाकार भाइहरुको जीवन उत्तर सद्य श्रेणी साई धाम का दीदी बहिनीहरुले बुटवलबाट प्रदान गर्नु भएको छ लक्ष्मी कुमारी गैरी भट्टराई आजीवन सदस्य बनी 11111 प्रदान गर्नु भएको छ सद्य लक्ष्मी कुमारी गैरी भट्टराई जुनाई यो सम्मान पत्र ग्रहणको लागि म मञ्च दिननाथ आर्यजुलाई म सम्मानको लागि विशेष आग्रह गर्छु र विशेष गरी अभिषेक लिनै पर्छ भनी तिथिले निर्धारण गरेको छ यहाँ सचिवालय में नाम टिपाउनु होला यसको महत्व मैले भनिरहनु पर्दैन तपाई आफ्नो पण्डुलाचलमा चामल चढाउ शिवनाम बैंक में यदि कसैले ओम नमः शिवाय लेख्न नभ्याएको भए साना साना नानी बाबुहरुलाई पनि यज्ञका यज्ञ आचार्य गुरुदेव पागंबर तनमा ओम हर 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 महादेव तीन नयन मा धरी धरी ज्योति छति बिसदा प्रभु ज्योति छति बिसदा वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संग मा धम्म कीजा ओम हर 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 महानी कल कल हर दम गंगा पुण्य जला ओम हर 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 महादेव हरे राम हरि हरि हरे राम हरे राम हरे कृष्णा हरे राम हरि हरि एक दिन त जाने हो संसार छोडेर हरे राम हरे राम हरे कृष्णा हरे राम हरि राम
पछी उडेर हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे एक दिन त जाने हो संसार छोडेर लान्छन खोलामा बासाको डोलामा लान्छन खोलामा भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर संसार झुलेको खै कुन्नी केमा हो संसार झुलेको किन हो चटकै धर्म भुलेको किन हो चटकै धर्म भुलेको बिहान फूल फूले साँझ झर्दै छन् मान्छेले मर्दिन जस्तै गर्दै छन्